सामाजिक गतिविधिलाई ध्यानमा राख्दै फुपसिरिङ पान्दम समष्टि अध्यक्ष किस्मत छेत्रीले लकडाउनदेखि नै विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। यसै क्रममा हिजदेखि नै फुपसिरिङ पान्दम समष्टि अध्यक्ष छेत्रीले समष्टि अन्तर्गत विभिन्न ठाउँको भ्रमण गर्दै राहत सामग्री साथै क्वारेन्टिनमा बसेका मानिसहरूको हेर विचार गर्दै मास्क सेनिटाइजरहरू वितरण गरेका छन्। पान्दम फुपसिरिङ समष्टि दाजु किस्मत छेत्री प्रेसिडेन्ट दाजुलाई होइन धेरै धेरै धन्यवाद। हाम्रो कुलुङडाँडा के भन्नु कुलुङडाँडा समाज सुधा समा होइन सुधा समिति समाजमा यो राहत ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यति नै भन्दै अब हाम्रो गाउँकोहरूले सबैले नै गाउँको उयसहरूले चाहिँ तपाईँहरूलाई धन्यवाद दिएको छौँ। सर्वप्रथम हाम्रो फुपसिरिङ पान्दम समष्टिका आज पान्दम गाडीखेतीवटा समाजमा साथसाथै बुथ 43 143 बुथको यस जग्गामा आएर उहाँहरूले सब्जीहरू केही हामीलाई वितरण गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो जिटिएका क्षेत्रका अनि थापाज्यू र विनय तामाङलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरहरू पनि जो अहिले तपाईँहरू आएर यहाँ बाँडेर बिराइनु भएको छ तपाईँहरूलाई पनि धेरै धन्यवाद। योसँग हामीलाई अब तिम्रै भइसक्यो है र तिम्रै हुँदाखेरि चाहिँ कस्तो प्रकारले भन्दा अस्ति गाउँमा पनि फुल्ली सेनिटाइज गर्दाखेरि पनि हाम्रो किशोर भाइले बहुत ठुलो हामीलाई साथ दिनुभयो है र अस्ति हाम्रो गाउँ पनि डल्लै सेनिटाइज गर्नुको लागि हाम्रो किशोर भाइले हामीलाई बहुत ठुलो सहयोग दिनुभएको छ र यसमा हामी हाम्रो के अरे फुपसिरिङ पान्दम समष्टिमा चाहिँ हाम्रो किस्मत भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अब अर्को कुरो के भन्दाखेरि अब त्यहाँ हाम्रो किस्मत भाइले पनि हाम्रो रातसम्म अहिलेसम्ममा दुई खेप तिन खेपसम्म पनि बाँडिसक्नु भयो है। अब यसमा हामीलाई किशोर भाइ चाहिँ हामीलाई बहुत आभारी छु र किशोर भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अरू त भन्नु के छैन अब भविष्यमा पनि यस्तै प्रकारले हामीले अब यस्तै प्रकारले चाहिँ अब कतिवटा कुरो चाहिँ यस्तो परि आउँदाखेरि चाहिँ हामीले गरौँ मिलेर गरौँ र कस्तो प्रकारले हुन्छ है कसरी हुन्छ हामी मिलेर गरौँ भन्ने चाहिँ एउटा नियन्त्रण छ। क्वारेन्टाइन टाइमको यो अवधिमा हामीलाई किसिम भएर सहायता गर्नुभएको छ हाम्रो फुपसिरिङ पान्दम समष्टि सहायता गर्नुभएको छ। किस्मत भाइसित बहुत ठुलो आभार गर्दै हाम्रो टुकडा तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि हामीले यसरी नै अब यसरी नै कस्तो प्रकारले मिलेर गर्छौँ भन्ने चाहिँ हामीले आशा राख्दै